हुन्छ मण्डली परिवार सबैलाई प्रवि सुकेशको नाममा जयमसी साथै इन्टरनेटको सेवामा सहभागी हुनुभएका युट्युब फेसबुकबाट हेर्नुभएकालाई पनि मेरो जयमसी छ आजको वचनको धर्मशास्त्रको खण्ड मैले लिएको छु पहिलो सामेल तिस अध्यायको तिनदेखि आठ र सत्रदेखि उन्नाइससम्म लिएको छु सत्र अठार उन्नाइस पहिलो सामेल तिन तिस अध्यायको तिनदेखि आठ पद र सत्र र अठार उन्नाइस पद लिएको छु यसरी लेखिएको छ पहिलो सामेल तिसको तिन जब दाउद र तिनका मानिसहरू सिकलमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे यसर्थ दाउद र तिनसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुन शक्ति नै रहेन दाउदका दुवै पत्नी इजरेल अहिनोम र कर्मेली नाबालकी विधवा अभिगेल पनि कैदमा लगिएकाको मध्ये थिए आआफ्ना छोराछोरीहरू लगिएको हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्न धम्की दिन लागे दाउद अन्य नपरे तब दाउदले परम प्रभु आफ्ना परमेश्वरबाट बल पाए तब दाउदले अहिमेलका छोरा पुजारी अभियाथहरूलाई एपोदमा ल्याउन हुकुम गरे र अभियाथहरूले त्यो ल्याए तब दाउदले परम प्रभुलाई सोधे के म यी लुटपात गर्नेहरूलाई खेदु के, के म उनीहरूलाई भेटाउँ भेटाउन सकुँला उहाँले जवाब दिनुभयो उहाँले तिनीहरूलाई खेद उहाँले जवाब दिनुभयो उनीहरूलाई के तैँले उनीहरूलाई र सबैलाई छुट्याउनेछ त्यस्तै गरी पहिलो सामेल तिसको सत्र अठार उन्नाइस दाउदले उनीहरूसँग साँझदेखि अर्को दिन समय लडाइँ गरे उनीहरूमध्ये केवल चार सय जवान मानिसहरू उठमा चढेर भागे अमेरिकाहरूले लगाएका सबैजनालाई तिनका दुई पत्नी समेत दाउदले छुट्याए साना ठुला छोराछोरीहरू लुटका माल उनीहरूले आफ्नो निम्ति लगेका ठोक केही पनि छुटेन दाउले सबै कुरा पुनः प्राप्त गरे मैले यस धर्मशास्त्रको खण्डबाट आजको वचनको शीर्षक राखेको छु अप्ठ्यारो समयमा हामी कसरी जिउने अप्ठ्यारो समयमा हामी कसरी जिउने मैले तिनवटा बुदामा यसलाई तयार गरेको छु एउटा आँसु बगाएर परमेश्वरबाट बल प्राप्त गरेर परमेश्वरको आवाज सुनेर अप्ठ्यारो समयमा हामीले कसरी जिउने भन्दाखेरि अप्ठ्यारो समयको लागि हामीले आँसु पर्ने परमेश्वरबाट हामीले बल प्राप्त गर्नुपर्ने र परमेश्वरको आवाज हामीले सुन्नुपर्ने यो खण्डमा हामीले हेऱ्यौँ भने दाउद राजाको दाउदको यहाँ सबै आफ्ना छोराछोरीहरू र सहरलाई जलाएको त्यसपछि स छोराछोरीलाई कैद बनाएर लगेको हामी हेर्न सक्छौँ दाउदको यो अप्ठ्यारो समय आएको थियो यहाँनिर जबकि दाउदलाई यो समयमा अप्ठ्यारो समय, समय आइसकेपछि आफ्ना छोराछोरी सबैलाई कैद गरी लैसकेपछि दाउदले यहाँ आँसु बगाएको हामी देख्छौँ यहाँ आँसु यति मात्र बगाउनुको रुन सक्ने क्षमता नै भएन आँसु चाहिँ किन बगाइन्छ भन्ने कुरा अब आयो आँसु चाहिँ हामीले किन बगाउनु छ त जब अप्ठ्यारो समय र मेरो जीवनमा आउँछ हाम्रो जीवनमा अप्ठ्यारो समयहरू आउँछ त्यसको निम्ति हामीले आँसु बगाउनुपर्छ त्यो आँसु चाहिँ किन बजाउनुपर्छ भन्ने कुरा हामी भजन सङ्ग्रह तिसको पाँचमा हेर्न सक्छौँ यो दाउते देखेको भजनै हो भजन सङ्ग्रह तिसको पाँचमा भजन सङ्ग्रह तिसको पाँचमा यहाँ लेखेको छ यसरी किनकि उहाँको क्रोध छेनभरको मात्र हुन्छ तर उहाँको निगा अजम आजन्म रहन्छ आँसु रातभरि मात्र बहन्छ तर बिहान आनन्द आउँदछ आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ जब अप्ठ्यारो परिस्थितिमा हामीले आँसु बगायौँ भने हामीले अर्को समय अर्को बिहानी बिहानी भनौँ रातभरि आँसु बगा यो समयलाई अप्ठ्यारो परिस्थितिलाई हामीले आँसु बगायौँ भने अर्को समय अर्को परिस्थितिमा हामीलाई आनन्द आउने रहेछ हा। हाम्रो आनन्दहरू फर्कने रहेछ यदि हामीले अप्ठ्यारो समयमा आँसु बगाउन सक्यौँ भने कतिले प्रभुमा आँसु बगाएर प्रार्थना गर्नुहुन्छ कतिले अप्ठ्यारो समयमा कतिले आँसु बगाउँछ कतिले आँसु बगाउँदैन यदि हामीले अप्ठ्यारो समयमा आँसु बगायौँ भने हामीले आनन्दको समय हाम्रो लागि हुने रहेछ भन्ने कुरा यस धर्मशास्त्रबाट हामीले हेर्न सक्छौँ त्यस्तै गरी भजन सङ्ग्रह एक सय छब्बिसको पाँच र छमा पनि हामी हेर्न सक्छौँ भजन सङ्ग्रह एक सय छब्बिसको पाँच र छ यहाँ पनि यसरी लेखेको छ भजन सङ्ग्रह एक सय छब्बिसको पाँच र छ आँसुको साथ छर्नेहरूले आनन्दको गीत गाउँदै कठनी गर्नेछन् जो रुदै रुदै बिउ बोकेर जान्छन् त्यसले फसलका बिटाहरू बोके बोकेर आनन्दले गीत गाउँदै फर्कन्छन् फर्कनेछ यहाँ यसरी लेखेको छ आँसुको साथ छर्नेहरूले गीत गा आनन्दको गीत गाउँदै कठने गर्छ जो रुदै रुदै बिउ बोकेर जान्छ त्यसले फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ त्यस कारण हामीले अप्ठ्यारो परिस्थितिमा यदि आँसु बगायौँ भने आँसु बगाएको चाहिँ त्यसै खेर जाँदैन यसले हामीलाई आनन्द ल्याउँछ अर्को समय अर्को दिन अप्ठ्यारोको समयमा पनि परमेश्वरले हामीलाई आनन्दको कुराहरू ल्याउनुहुन्छ त्यसरी नै हामी अर्को हेर्न सक्छौँ आँसुकै सम बगाएकोमा प्रभु यसु पनि रुनु भएको येसु प्रभुले पनि आँसु बगाउनु भएको यसको निम्ति हामी इहन्ना एघारको बत्तिसदेखि चौतिस हेर्नेछौँ हामी योहोन्ना एघार अध्याय बत्तिसदेखि चौवालिससम्म छ यहाँ अलिक लामो छ यो <coughs> युहोन्ना एघार अध्याय यसको बत्तिसदेखि चौवालिससम्म यहाँ यसरी लिएको छ जब मरम येसु हुनुभएको ठाउँमा आइन् र उहाँले देखिन् उहाँलाई देखिन् तब यसो भन्दै तिनी उहाँको परिन् हे प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन तब येसुले तिनलाई रोहिरहेको र तिनीसँग आउने यहुदीहरू पनि रोहिरहेको देख्नुभयो तब उहाँका आत्मा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरूले कहाँ राखेका छौ तिनीहरूले तिनीहरूले उहाँलाई भने प्रभु आएर हेर्नुहोस् अनि पैँतिस पद येसु रुनुभयो यस कारण यहुदीहरूले भने हेर उहाँ तिनीहरूलाई कति माया गर्नुहुन्थ्यो तर कुनै कुनैले भने के अन्धाका आँखा खोलिदिने यिनै यिनले यस संसार यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र तब यसोले फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो यो चिहानको एउटा ओडारमा थियो त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो यसोले भन्नुभयो ढुङ्गा हटाऊ मृतकको मानिसको दिदी मार्थाले उहाँलाई भनिन् हे प्रभु यति यस बेलासम्म त यो घनाइ लागिसक्यो होला किनकि त्यो मरेको चार दिन भइसक्यो येसुले तिनीलाई भन्नुभयो के मैले तिमीहरूलाई भनेको होइन तिमीहरूले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ तिनीहरूले ढुङ्गा हटाए अनि येसु मासतिर नजर उठाएर भन्नुभयो हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो मलाई थाहा छ कि तपाईँ मेरो बिन्ती सधैँ सुन्नुहुन्छ तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून् अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो लाजस बाहिर निस्किआ देश मृत मानिस देशको हातखुट्टा पत्ती बाँधिएकै र अनुहारमा लुगाले बेरेकै बाहिर निस्किआयो येसुले तिन तिनीहरूलाई भन्नुभयो त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ यहाँनिर हामीले यो घटना पनि प्रभु रुनु भएको हामीले हेर्छौँ प्रभु यशुले पनि आँसु बगाउनु भएको हामीले यस खण्डमा पनि हेर्न सक्छौँ जब प्रभु यसुले माया गरेको लाजसको जब मृत्युको कुरा सुन्छ प्रभु येसु पनि रुनुभयो यहाँ प्रभु येसुको लागि अप्ठ्यारो समय के भयो भन्दाखेरि प्रभु येसुले प्रेम गरेको व्यक्ति नै को मृत्यु भएपछि अनि यदि प्रभु त्यहाँ भइदिएको भए मरे नै थिएन भनेर भन्नुभएपछि अनि प्रभुले केही समयपछि प्रभुले गएर प्रुलाई प्रार्थना गरेर अर्को पछि येसु रुनु भइसकेपछि अनि येसुले फेरि त्यो लाजरसलाई चार दिनपछि गनाउनेलाई पनि प्रभुले बिउताउनुभयो भनाएको अर्थ चाहिँ रु आँसु हामीले आँसु बगायौँ भने पछिको समय चाहिँ आनन्दको हुने रहेछ यहाँ येसु प्रभुले आँसु बगाउनु भयो यी लाजस मरेको भएर पछि यसु प्रभुले लाजसलाई बिहुताउनु भयो त्यहाँ आनन्दको कुरा भयो खुसीको कुरा भयो त्यसकारण हाम्रो परिस्थिति अप्ठ्यारो परिस्थितिमा यदि हामीले आँसु बगायौँ भने हाम्रो परिस्थिति पनि आनन्दले बद्लिन्छ हाम्रो परिस्थितिहरू पनि बद्लिन्छ जब जब हाम्रो जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँछ हामीले आँसु बगाउनु आवश्यक छ किनभने यदि आँसु बगायो भने हामीले आनन्दको कुराहरू थाहा पायौँ अर्को दिन अरू समय अप्ठ्यारो समयहरूमा हामीले आँसु आयो बगायौँ भने त्यसलाई आनन्दको रूपमा परिणत हुन्छ भने हामीले धर्मशास्त्रको खण्डहरूमा हामीले हेऱ्यौँ त्यसै कारण जब जब तपाईँ र मेरो जीवनमा अप्ठ्यारो समयहरू आउँछन् तब हामीले आँसु बगाउन आवश्यक छ आँसु बगाएर प्रभुसँग हामीले प्रार्थना गर्न हामीलाई आवश्यक छ त्यसै गरी हामी अर्को खण्ड पनि हेर्न सक्छौँ उत्पत्ति तेइस अध्याय त्यसको तिस र चौतिस तिसदेखि चौतिस पद उत्पत्ति तेइस अध्याय त्रिचालिस अध्याय माफ गर्नुलाई तेइस भनेको मैले त्रिचालिस उत्पत्ति त्रिचालिसको तिस र तिसदेखि चौतिससम्म यहाँ एसेर लेखेको छ तिनका भाइको खातिर तिनको हृदयले स्नेहलाई भरिएर आएकोले रुन मन लागेर योसेपले आतुरीसँग ठाउँ खोजे आफ्नो कोठाभित्र पसेर तिनी रोए तब मुख धोएर बाहिर आएर आफैलाई खुब सम्हालेर तिनले भने अब खाना ल्याऊ त्यसरी मैले यो तिस त्रिचालिसको तिस र एकतिस मात्रै पुग्छ चौतिस नपढाउँ होला यहाँ फेरि म पढेँ तिनका भाइले तिनको भाइको खात्यो तिनको हृदय स्नेले भरिएर आएको हुनाले रुन मन लागेर योसेपले आतुरीसँग ठाउँ खोजे र आफ्नो कोठाभित्र पसेर तिनी रोए हे यो घटनाक्रममा हामी हेर्ने भने यो घर अगाडिदेखि हेर्दै आयो भने कनान देशमा अनिकाल पर्छ उसका दाजुहरू यसेफका दाजुहरू भाइहरू अनाज किन्नलाई मिश्र देशमा आएको हुन्छ अनि दाजुहरूले त यसेपलाई चिनेको हुँदैन तर यो चाहिँ आफ्नो दाजुभाइ भनेर चिनेको हुन्छ अनि उनीहरू अनाजऊ धेरै समयपछि बल्ल उनीहरूको दाजुभाइको भेट हुन्छ त्यसपछि यहाँ उसलाई मनपर्ने भाइ उसको भाइलाई भेटेर उसलाई हृदयमा स्नेहले भरिएर उसलाई आएकोले रुन मन लागेर यो सेप आत्रैसँग ठाउँ खोजेर त्यसै धेरै समयपछि भेटेपछि दाजु उसको भाइ दाजुलाई देखेर उसलाई रुन आयो त्यसपछि उसले ठाउँ खोजेर यहाँ उसले रुनुभयो आँसु बगाएको कुरा यहाँ पनि छौँ हामीले यहाँ पनि हेर्न सक्छौँ युगमा यो सेपले आफ्नो भाइको निम्ति आँसु बगाएको त्यस्तै गरी अर्को खण्ड पनि हामी हेर्नछौँ पैँतालिस उत्पत्ति पैँतालिसको चौधदेखि अठार उत्पत्ति पैँतालिसको चौधदेखि अठार यहाँ यसरी लेखेको छ तब आफ्नो भाइ बेन्जामिनको गलामा अँगाला हारेर तिनी खुब रोए र बेन्जामिन पनि तिनको गलामा तासिएर रोए अनि तिनले आफ्नो सबै दाजुभाइलाई मुहाइ खाएर उनीहरूसित रोए त्यसपछि तिनीहरूका दाजुहरूको दाजुहरूले पनि तिनीहरूसँग कुराकानी गरे युसेफका दाजुहरू आएका छन् भने खबर जब फारोको घरमा पुग्यो तब फारो र उनका अधिकारीहरू सबै खुसी भए फारोले युसेफलाई भने तिम्रा दाजुहरू वा दाजुभाइहरूलाई यसो भन तिमीहरूले आफ्नो पशु र लडारका कटान लडार लडाएर कनान देशमा फर्केर जाऊ तिनीहरूका बुबा र तिनका परिवार सबैलाई लिएर मखा आऊ मिश्रको सबैभन्दा असल ठाउँ म तिनीहरूको नि तिनीहरूलाई दिनेछु तिनीहरूले यो देशमा असल उब्जनी छौ भनेर यहाँ लेखेको छ यहाँ यो सेप रोएको दाजुभाइहरू रुएको अवस्था छ उहाँहरूले आँसु बगाएको अवस्था छ जब उहाँहरूले यो अप्ठ्यारो समयमा कस्तो अप्ठ्यारो समय कसको पऱ्यो भने उहाँहरूको दाजुहरूको मात्र अप्ठ्यारो अप्ठ्यारो समय थियो खास यो सबको समय चाहिँ होस् योसुपलाई चाहिँ होइन दाजुहरूलाई चाहिँ अप्ठ्यारो समय परेको थियो त्यसकारण उनीहरू दाजुभाइहरूको भेट भेटे यहाँ आँसु बगाएको हामी हेर्छौँ आँसु बगाइसकेपछि फारू राजाले उनीहरूलाई असल ठाउँ मिश्रको सबैभन्दा असल ठाउँ तिनीहरूलाई दिनेछु भन्नुभयो त्यसपछि असल उब्जनी खानेछौँ जबकि उनीहरू अनिकाल परेको देशमा ब बसिरहेको थियो अनिकाल परेको देशबाट उनीहरू आएर अनाज किन्नलाई मिश्र देशमा आएकोहरू जब दाजुभाइको भेट भयो त्यहाँ दाजुभाइहरूले आँसु भयो जसको कारणले गर्दा उनीहरूले पछिका दिनहरू असल मिश्र देशको सबैभन्दा असल ठाउँ र असल उब्जनी खाने ठाउँमा उनीहरू पुगे त्यसै कारण जब जब हाम्रो जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँछ हामीले अप्ठ्यारो परिस्थितिको निम्ति हामीले आ आँसु बगाउनुपर्छ अनि मात्र हाम्रो मा अप्ठ्यारो दिनहरूमा हामी जिउन सक्छौँ यदि हामीले अप्ठ्यारो दिनहरूमा आँसु बगानौँ भने यहाँ हामीले भर्खरै हेऱ्यौँ अप्ठ्यारो दिनमा आँसु बगायौँ भने आनन्द ल्याउँछ भनेको छ पछि गएर हामीलाई अर्को दिनमा अर्को समयमा आनन्दको समय आउँछ भने हाम्रो विभिन्न परिस्थिति हुन्छ हाम्रो अप्ठ्यारो समय विभिन्न प्रकारको आउँछ त्यस्तो बेला हामीले आँसु बगाउन हाम्रो निम्ति आवश्यक छ अप्ठ्यारो समयमा हामी कसरी जिउने भन्ने मैले एउटा पहिलो बुदामा भने आँसु बगाएर हामीले आँसु बगाएर अप्ठ्यारो समयमा हामी जिउन सक्छौँ अप्ठ्यारो समयलाई हामी आनन्दमा परिवर्तन गर्न सक्छौँ आँसु बगाएर त्यसै गरी दोस्रो बुदामा हामी हेरेछौँ अप्ठ्यारो समयमा हामी कसरी जिउने अप्ठ्यारो समयमा जब तपाईँ र म जिउन चाहन्छौँ भने हामीलाई परमेश्वरको बल आवश्यकता पर्छ परमेश्वरबाट हामीले बल प्राप्त गर्नुपर्छ अनि मात्र हामीले अप्ठ्यारो समयमा जिउन सक्छौँ यदि परमेश्वरबाट बल प्राप्त गरेनौँ भने हामीले अप्ठ्यारो समयमा जिउन सक्दैनौँ यहाँ हामीले भर्खरै हेरेको छौँ पहिलो सामेलमा यहाँनिर लेखेको छ जब दाउदले परम प्रभु आफ्ना परमेश्वरबाट बल पाए परम प्रभुबाट परमेश्वरबाट उसले दाउदले बल पाए भन्ने कुराले अब परमेश्वरबाट हामीले बल चाहिँ कसरी प्राप्त गर्ने त प्रभुको बल चाहिँ हामीले कसरी पाऊ प्राप्त गर्ने त हामी यसको निम्ति नेहमया आठको दसलाई हेरौँ नेहमया आठको दस नेहमया आठको दस तब नेहेमाया तिनीहरूलाई तिनीहरूलाई भने अब तिमीहरू जाओ स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ किनभने आजको दिन हाम्रा परम प्रभुको निम्ति पवित्र छ उदास नहो किनकि परम प्रभुको आनन्द नै तिमीहरूको बल हो किनभने उदास नहो किनभने परम प्रभुको आनन्द नै बल हो परम प्रभु मानन गर्नु नै हामीले प्रभुबाट बल प्राप्त गर्नु हो यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले परम प्रभुमा आनन्द गर्नुपर्ने परम प्रभुमा आनन्द गऱ्यौँ भने परम प्रभुबाट हामीले बल प्राप्त गर्ने रहेछौँ अप्ठ्यारो जीवनमा जिउनको निम्ति अप्ठ्यारो समयमा जिउनको निम्ति हामीलाई परम प्रभुबाट बल आवश्यक पर्छ त्यसै कारण परम प्रभुमा हामी आनन्द गऱ्यौँ भने परम प्रभुबाट हामीले बल प्राप्त गर्न सक्छौँ त्यस्तै गरी हामी अर्को पनि खण्ड हेर्न सक्छौँ फिलिपी फिलिपी चारको चारदेखि छ चा। फिलिपी चारको चार चा। चा। चार चारदेखि छ र एघारदेखि बाह्र दुईवटा खण्ड छ दुईवटा म पहिला पद परेँ प फिलिपी चारको चारदेखि छ प्रभुमा सधैँ आनन्द गर म फेरि पनि भन्दछु आनन्द गर तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस् प्रभु नजिक हुनुहुन्छ कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् यहाँ भनेको छ प्रभु अप्ठ्यारो समयमा यहाँ यो खण्डले भनेछ हामी कसरी जिउन सक्छौँ भन्दाखेरि जिउनको निम्ति प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु आनन्द गर प्रभुमा हामी सधैँ आनन्द गरेपछि मात्र हामीले प्रभुबाट बल पाउँछौँ अनि हामी प्रभुमा जिउन सक्छौँ अप्ठ्यारो समयमा त्यति मात्र नभएर जब परम प्रभुको आनन्द हामीमा हुन्छ प्रभुमा जब सधैँ हामी आनन्द गर्छौँ हाम्रो सहनशीलता मानिसहरूले देख्छ जब अप्ठ्यारो समय जीवन हाम्रो जीवनमा भइरहेको हुन्छ मानिसले नाना प्रकारका कुराहरू हाम्रो भनिरहेका अवस्था हुन्छ जब समय अप अप्ठ्यारो हुन्छ खराब हुन्छ मानिसले विभिन्न कुराहरू भनिरहेको अवस्थामा हामीलाई हाम्रो सहनशीलता दे मानिसहरूले दे देख्नेछन् यदि तपाईँले मैले परम प्रभु मानन गर्नु सक्यौँ भने अनि परम्पराबाट बल प्राप्त हामीलाई हुन्छ अनि मानिसहरूले हाम्रो सहनशीलतालाई देख्छ हामी कतिको सहन सक्छौँ यस्तो अप्ठ्यारो समयमा कति सहन सक्ने भन्ने कुरा मान्छेहरूले हाम्रो सहनशीलतालाई यहाँ देख्ने रहेछ त्यस्तै गरी हामी हेर्न सक्छौँ फि फिलिपी चारको एघार र बाह्र खाँचो पर्यो भनेर मैले गुनासो पखाएको होइन किनभने जुनसुकै परिस्थिति भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु कसरी होचिने र कसरी बढ्न म जान्दछु परिपूर्णतामा होस् वा भोग प्यासमा होस् प्रशस्ततामा होस् वा अभावमा होस् सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु जसले मलाई शक्ति दिनुहुन्छ उहाँ नै म उहाँमा नै म सपोर्ट गर्न सक्छु यहाँ पाओले भन्दैछ हरेक परिस्थितिमा वहाँ सन्तुष्ट रहन मैले सिकेको छु भनेको छ परिपूर्णतामा होस् भोग प्यासमा होस् प्रशस्तमा होस् अभावमा होस् जस्तै परिस्थितिमा पनि सन्तुष्ट रहन सिकेको त्यसै कारण परम प्रभुबाट बल पा प्राप्त गर्नको लागि खराब समयमा हाम्रो अप्ठ्यारो समयमा हामीले सन्तुष्टसँग जिउन सिक्नुपर्छ सन्तुष्ट रहन सिक्नुपर्छ यहाँ पाओले भने चाहिँ मैले सन्तुष्ट रहन सिक्छु र रहने रहस्य मैले सिकेको छु आज हामीले पनि अप्ठ्यारो परिस्थितिमा जस्तै अप्ठ्यारो परिस्थितिमा पनि हामीले प्रभुमा हामीले सन्तुष्ट रहन हामीले सिक्नुपर्छ अनि मात्र परम प्रभुबाट हामीले बल प्राप्त गर्न सक्छौँ त्यस्तै गरी हामी हक हबकुक तिनको सत्र र अठार हेर्नेछौँ सत्रदेखि अठार र उन्नाइस तिनटै पद हामी हेर्नेछौँ हककुप तिनको सत्र अठार उन्नाइस यहाँ यसरी लेखेको छ चाहे अन्जिरको रूपमा मुना नलगाओस् र डागको बोटमा फल नफलोस् चाहे जैतुनको रूपमा फल नलागोस् र खेतले अन्न उब्जन नउब्जाओस् खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईवस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाट गर्नेछु म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ उहाँले मेरा, मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ उहाँले मलाई अग्ला अग्ला स्थानमा जाने योग्य तुल्याउनुहुन्छ यहाँ हकुबले भनेको छ चाहे अन्जिरको बोटमा मुना नलाओस् चाहे डागको बोतमा फौल फल नफलोस् चाहे जैठिनको रूपमा फल नफलोस् खेतमा उब्जनी नहोस् खोरमा भेरा बाख्रा नभए गोठमा गाई बस्तु रहेन भने पनि म परम्प्रमा रमाउनुहुन्छ म परम्प्रुमा रमाहाट गर्नेछु म उद्धार गर्ने परमेश्वरमा रमाउनेछु भने त्यसै कारण हामीले हाम्रो अप्ठ्यारो समयमा यो हकुपुले भने जस्तै जस्तै केही नभएको अवस्थामा पनि हामीले परम्परामा रमाउनु सिक्नुपर्छ यदि हामीले परम्परामा रमाउन सिक्यौँ भने हामीले अप्ठ्यारो समयमा परमेश्वरबाट हामीले बल प्राप्त गर्न सक्छौँ यहाँ उसले भनेको छ चाहे दाकु बोक्नु मना फल नफलेको कुरा छ खेतमा अब्जनी नभएको छ खोरमा भेडा बाख्रा नभएको गोठमा केही पनि नभएको अवस्था छ सबै रीतिको अवस्थामा पनि परम्परामा रमाउँ हाम्रो जीवनमा जब जब अप्ठ्यारो समयहरू आउँछ त्यही समयमा पनि हामी परम्परामा हामी रमाउन हामीले सिक्नुपर्छ जसले कारण गर्दा परमेश्वरबाट हामीले बल प्राप्त गर्न सक्छौँ अप्ठ्यारो समयमा हामीले कसरी जिउने भन्दाखेरि मैले दुईवटा कुरा बताएँ पहिले आँसु बगाएर दोस्रो परमेश्वरको बल प्राप्त गरेर हामीले अप्ठ्यारो समयमा हामी समय जिउन सक्छौँ अब तेस्रो बुधमा चाहिँ परमेश्वरको आवाज सुनेर जब हामी अप्ठ्यारो समय हाम्रो जीवनमा आउँछ हामीले चाहिँ परमेश्वरको आवाज सुन्नु हामीलाई आवश्यक छ हामी, हामी यहाँ यह हेर्न सक्छौँ पहिलो सामुलकै एक खण्डमा सात आठ तब दाउदले अहिमेलका छोरा पुजारी अभियातहरूलाई एपोर्टमा ल्याउन हुकुम गरे तब अभियातहरूले त्यो ल्याए तब दाउदले परमप्रव सोधे के म यी लुट्नेहरू लुटपिट गर्नेहरूलाई खेदुँ के म उनीहरूलाई भेटाउन सकुँ उहाँले जवाब दिनुभयो उनीहरूलाई खेद तैँले उनीहरूलाई भेटाएर सबै छुट्याउने छन् यहाँ हामीले दाउदले गरेको कुरा गरे यहाँ पाउँछौँ दाउद शक्तिशाली मानिस थियो उसले त यहाँ साहुले हजारौँ हजारलाई मारेको दाउदले त लाखौँ लाखलाई मारेको भनेर भनेको पनि हामी पाउँछौँ दाउदले गोललेट गो गोललाई मारेको दाउद एकदमै बलियो शक्तिशाली वीर पुरुष थियो उसको लागि लडाइँ गर्न त्यति गाह्रो अवस्था हो ऊ लडाइँ गरिरहेकै मान्छे हो लडाइँमा सधैँ विजय प्राप्त गरेकै मान्छे हो तर पनि यहाँ उसले दाउदले परम प्रभुसँग सोध्नु प्रभुसँग सोध्नुहुन्छ प्रभुको आवाजलाई उसले सुन्नु सुन्नु हुन्छ प्रभुको आवाजलाई सुन्नको निम्ति उसले यहाँ उसलाई बोलाउनु पठाएको हुन्छ यहाँ वक्तालाई पुजारीलाई बोलाउनु पठाउँछ प्रभुको आवाज बुझ्नलाई अनि दाउदले यहाँ प्रभुको आवाज सुन्नुहुन्छ दाउदले सक्थ्यो लडाइँ गर्न उनीहरूलाई उस उसको श्रीमतीहरू छोराछोरी कैद गरेर गर लगेकोहरूलाई उसले छुट्याएर ल्याउनु पनि सक्थ्यो तर दाउदले त्यसो गरेन प्रभुको आवाजलाई सुन्नुभयो के प्रभु म खेदुँ यिनीहरूलाई के लखेटौँ भनेर सोध्नु भयो अनि प्रभुले जब लखेट लखेट भेटाउँछ भनेपछि बल्ल दाउदले उनीहरूलाई खेड्छ त्यसपछि सत्र अठार उन्नाइसमा यहाँ लेखेको छ दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकासम्म लडाइँ गरे दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकासम्म लडाइँ गरे उनीहरूमध्ये केवल चार सय जवान मानिसहरू उठ चढेर भागे अमालिकाहरूले लगाएका सबैजनालाई तिनका दुई पत्नी समेत दाउदले छुट्याए साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरू आफ्नो निम्ति लगाएका ठोक केही पनि छुटेनन् दाउदले सबै पुनः प्राप्त, सब प्राप्त सब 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 लाये लाये। गरे यहाँ दाउदले आफू सबै पुनः प्राप्त गरे सबै छोरा छोरा ल कैद बनाएर लगेको सरसामान लगेको सबै लाई लडाइँ गरेर लडाइँ गर्न पनि जम्मा यहाँ चार सयजनाले खेदेको छ हामी हेर्न सक्छौँ यहाँ चार सयजनाले खेदेर उनीहरूलाई जब परम प्रभुले खेद बन्यो तब दाउदले चार सयजना मानिसहरू लिएर खेदेर यी सबै कुराहरू पुनः प्राप्त गरेको हामी पाउँछौँ त्यस कारण र मैले जब हाम्रो जीवनमा अप्ठ्यारो समय आउँछ हामीले प्रभुको आवाजलाई सुन्नुपर्छ जब अप्ठ्यारो समय हाम्रो जीवनमा आउँछ प्रभु हामीसँग बोलिरहेको हुन्छ मधुरो स्वरमा मधुरोमा आवाजमा हामीलाई भनिरहेकै हुन्छ फलाना छोरा फलाना छोरी तैँले यो गर यो गर भनेर भनिरहे हुन्छ तर कतिपर्थ समस्याको कारणले गर्दाखेरि हामीले प्रभुको आवाजलाई सुन्दैनौँ समस्यातिरलाई मात्र हेर्छौँ समस्या समाधान गर्नलाई कोसिस गर्छौँ मान्छेतिर खोज्छौँ उसले गर्दै कि समाधान उसले गर्छ कि भनेर हामी समस्यातिर मात्र लाग्छौँ अप्ठ्यारो समयमा प्रभुको आवाजलाई हामी सुन्ने काम गर्छौँ त्यति बेला जब अप्ठ्यारो समय हुन्छ त्यति बेला हामीले झन् प्रभुको आवाज सुन्नुपर्ने ठाउँमा हामी समस्यातिर हेर्छौँ त्यसै कारण हाम्रो समस्या सधैँ नै समस्या भएर रहन्छ हामीले यदि प्रभुको आवाजलाई सुन्नुभयो भने सुन्यौँ भने ती समस्याबाट हामीले छुटकारा पाउँछौँ त्यसकारण अप्ठ्यारो समयमा हामीले चाहिँ प्रभुको आवाज सुन्न एकदमै आवश्यक छ अर्को एउटा हामी खण्ड पनि हेर्नेछौँ पहिलो सामेल तेह्र अध्यायको अठारदेखि बाह्र पहिलो सामेल तेह्र अध्यायको पहिलो सामेल तेह्र अध्यायको आठदेखि बाह्र यहाँ यसरी लेखेको छ पहिलो सामेल तेह तेह्रको आठदेखि बाह्र सामेलले ठहरएको अनुसार साउल सात दिनसम्म पर्खिरहे तर सामेल गिलगालमा आएनन् मानिसहरू साउलदेखि हट्न लागे यस कारण उनले भने होम बलि र मेलबरी यहाँ मखान ल्याऊ तब उनले नै होम बलि चढाए साउलले बलिदान चढाइसकेको मात्र थिए तब सामेल आइपुगे साम साहुले तिनलाई भेट गर्नलाई गए सामुले भने यो तपाईँले के गर्नुभयो साहुले जवाब दे मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँले प्रतिया गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र परिस्थितिहरू मिसकासमा जमा हुँदै थिए अनि न, अनि मैले यही विचार गरेँ कि परिस्थितिहरू मेरो विरुद्धमा गिलगालमा आउने छन् र मैले परमेश्वरको निगाको निम्ति बिन्ती गरेकै छैनन् यसैले म आफ्नो यो होम बलि चढाउन बाध्य भएको अनुभव गरेँ यहाँ साहुल राजाले यहाँ होमबली आफैले चढाएको छ सामुले आएर चढाउ अगमबक्त आएर म चढाउँछु भनेको थियो सात दिनसम्म पर्ख भनेको थियो उसले सात दिनसम्म पर्खिन सकेन सातौँ दिनमा जब जताततैबाट शत्रुहरूले चारैतिरबाट घेरे अनि मान्छेहरू पनि साहुल राजादेखि पछि हट्न थालेपछि साहुल राजाले आफैले होम बेली र मेलबल चढाए यहाँ साहुलले परम प्रभुको आवाज नै सुनेन प्रभु अब म के गरौँ भनेर उसले केही पनि गर्ने यहाँ सोधै सोधेन प्रभुको आवाजलाई यहाँ उसले सोधेन जब उसले अगाडि हेरेको उसले समस्या देख्यो अप्ठ्यारो समय आयो चारैतिरबाट घेरिसक्यो अब के गर्ने के गर्ने अब परम प्रभुको निगा पाउनलाई ऊ आफैले बलिदान चलाए जबकि सामुलाई आएर चलाउँछु म बलिदान चलाउँछु भनेको थियो उसले बोलाइ पनि पर्खेन त्यसै कारण यहाँ हामीले यसो साहल राजाले परमप्रभुको आवाज सुनेन यहाँ जसको कारणले गर्दाखेरि हामीले यसको घटनाको पछि हेर्दै गयौँ भने उसले साउल र राजाले आफ्नो राजगद्दी नै छोड्नुपर्ने अवस्था आए उसले उसको अप्ठ्यारो समय थियो चारैदेव शत्रुले घेरेको अवस्था थियो उदावटन गर्ने अब के गर्ने भन्ने कुरा मानिसहरू पनि पछि हटि हटिसक्यो अब के गर्ने त अब भनेर उसले आफैले चढाए उसले त्यति बेला परम प्रभुको आवाज सुन्नुपर्ने थियो प्रभुसँग सोध्नुपर्ने थियो उसले सोधेन जसरी दाउदले सोधेका थिए परमप्रभु प्रभु। म के गरौँ खेदौँ भनेर खेद भनेपछि बल्ल दाउदले खेद्यो यहाँ साउल राजले यो कुरा यहाँ गरेको देख्दैनौँ हामीले त्यसै कारण हामीहरूले अप्ठ्यारो समयमा प्रभुको आवाज सुन्न एकदमै आवश्यक छ यदि तपाईँ र मैले प्रभुको आवाज हामीले अप्ठ्यारो समयमा सुन्यौँ भने त्यो अप्ठ्यारो समयबाट हामी उम्कन सक्छौँ होइन भने नत्र भने हामीलाई सधैँ समस्या समस्या रहन्छ अप्ठ्यारो समयले हामीलाई कहिले पनि छोड्दैन अप्ठ्यारो समय हाम्रो जीवनमा सधैँ नै भइरहन्छ त्यसै कारण हामीले अप्ठ्यारो समयमा प्रभुको आवाज सुन्न एकदमै आवश्यक छ प्रभुले तपाईँ र मलाई बोलिरहेकै हुन्छ जब तपाईँ र मेरो जीवनमा अप्ठ्यारो समय हुन्छ प्रभुले भनिरहेकै हुन्छ त्यो आवाजलाई हामीले सुन्न सक्नु पऱ्यो त्यो आवाजलाई हामीले ध्यान दिनु पऱ्यो प्रभु के भन्ने हुन्छ प्रभु यो बेला म के गरौँ प्रभुले हामीलाई बताइरहेको हुन्छ तिमी फलाना यो गर फलाना यो गर भनेर यो हामीलाई भनिरहेको हुन्छ तर हामीले त्यो आवाज चाहिँ सुन्नमा कम गर्छौँ त्यही कारण जब जब हाम्रो जीवनमा अप्ठ्यारो समयहरू आउँछन् हामीले अप्ठ्यारो समयमा जिउनको लागि आज नभए पनि भोलि पर्सि सबै मानिसको जीवनमा अप्ठ्यारो समयहरू आउँछ नै एक न एक दिन सबैको जीवनमा अप्ठ्यारो समय त आउँछ नै यहाँ राजा दाउद दाउदलाई पनि अप्ठ्यारो समय आएको थिएन त झन् पहिलेदेखि लडाइँ गरेको मान्छे उसको जीवनमा पनि अप्ठ्यारो समयहरू आए भनेपछि हाम्रो हामीहरूको सबैको जीवनमा अप्ठ्यारो समयहरू आउँछ त्यस कारण ती अप्ठ्यारो समयमा हामीलाई जिउनको निम्ति त्यो अप्ठ्यारो समयको लागि हामीले आँसु बगाउनु पर्यो दोस्रो परमेश्वरबाट हामीले अप्ठ्यारो लागि बल प्राप्त गर्नुपऱ्यो तेस्रो परमेश्वरको आवाज हामीले सुन्नु पर्यो सबैभन्दा महत्त्वपूर्ण परमेश्वरको आवाज हामीले अप्ठ्यारो समयमा हामीलाई सुन्नु आवश्यक छ हस् म आजको वचन यति नै राख्नेछु अब क्वायर झुन्डर एउटा गीत गाउने हुनेछ त्यसपछि म बाँकी समय पास्टर अशोक मुख्यले दिनेछु